सामाजिक सुरक्षा भत्ता वितरण प्रक्रियालाई पारदर्शी र सहज बनाउन सरकारले बैङ्कबाट भुक्तानी प्रक्रिया सुरु गरेपछि सुविधाको नाममा लाभग्राही उल्टो मर्खामा परेका छन् वृद्ध व्रिद वृद्धा अपाङ्गता भएका र एकल महिलाहरूले घरमै बुझ्दै आएको सामाजिक सुरक्षा भत्ता हाल बैङ्क मार्फत भुक्तानी गर्न सुरु गरिएपछि लाभग्राहीलाई बैङ्कसम्म जानुपर्ने झन्झट थपिएको गुनासो छ एक रिपोर्ट हिटडुल गर्न समेत अन्यको सहारा लिनुपर्ने वृद्ध ब्रिद्ध वृद्धा र अपाङ्गता भएका व्यक्तिलाई खाता खोल्न र रकम झिक्न बैङ्कमा स्वयं उपस्थित हुनुपर्ने भएपछि सरकारले भत्ताको नाममा शास्ति दिएको उनीहरूको गुनासो छ स्थानीय तहमार्फत घर घरमा पुग्दा यी वर्गले सहजताको अनुभव गर्दै आएका थिए

टाढादेखि बैङ्कसम्म धाउनु पर्ने र बैङ्कमा दिनभर लाइन बस्दा पनि भत्ता बापतको रकम लिन समस्या पर्ने उनीहरूको गुनासो छ झन्झट मात्र नभई शास्ति पनि थपिएको भन्दै अहिलेको बैङ्किङ भन्दा पहिलेकै व्यवस्था ठिक रहेको लाभग्राहीहरू बताउन थालेका छन् छन्र गारी, गारी दो दो सामाजिक सुरक्षा भत्तामा अनियमितता हुने गरेको गुनासो बन्न थालेपछि चालु आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरबाट सरकारले बैङ्क मार्फत भुक्तानी गर्ने व्यवस्था मिलाएको हो तर सिन्धुपाल्चोकको सदरमुकाम चौतारा नगरपालिकामा रहेका लाभग्राहीहरूले समेत यस्तो शास्ति भोग्न पर्दा अन्य दूरदराजका दराजका लाभग्राहीहरूले झनै शास्ति भोग्न बाध्य छन् सरकारले गरेको बैङ्क मार्फत भुक्तानीको व्यवस्था व्यवहारिक नभएको चौतारा साँग चौकगढी नगरपालिकाका प्रमुख अमान सिंह तामाङ बताउँछन् सामाजिक सुरक्षा भत्ता वितरण प्रक्रियाको जिम्मेवारी स्थानीय सरकारलाई दिनुपर्ने उहाँको माग छ वृत्त अवस्थाको मान्छेहरूले चाहिँ एउटा कठिनाइ छ एउटा बजारमा बवाल भइरहेको छ त्यसको लागि एउटा नेपाली ब्याङ्कको एउटा केन्द्रीय सरकारले बनाएको नीति त त्यो अब राम्रै होला तर यो व्यवहारिक रूपमा चाहिँ भेट्दाखेरि अलिक अस्वाभावमान मैले स्थानीय तहबाट वितरण गर्दा हुने गरेको अनियमितता नियन्त्रण गर्न सके पुरानै व्यवस्था ठिक रहेको धारणा राख्नेहरू लाभग्राही नै बढी छन् तर सरकारले सबै नेपालीलाई बैङ्कको पहुँचमा पुर्याउने लक्ष्य लिएको छ भने अर्कोतिर स्थानीय तहबाट वितरण हुँदा हुने गरेको अनियमितताले धेरै लाभग्राही मारमा परेको गुनासो बढेपछि बैङ्क मार्फत सामाजिक सुरक्षा भत्ता वितरण सुरक्षित हुने निष्कर्ष समेत सरकारले निकालेको छ न्युज ट्वेन्टी फोरका लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट विदुर गिरीको रिपोर्ट